प्रथा सुरु भयो जी फेरी त
तपाईहरुले फर्केर बंगाल र दिल्लीलाई दोष दिएर हाम्रो सिधा साधा जनतालाई सडकमा ल्याएर हाम्रो सदैव गोर्खाले गोर्खाल्यान्डलाई आमा सर हेरेको हुन्छ हाम्रो प्राण भन्दा प्यारो गोर्खाल्यान्ड भन्ने हाम्रो स्लोगन छ त्यो स्लोगनलाई हाम्रो आमा जस्तो हामीले मानेको एउटा गोर्खाल्यान्डलाई तपाईँहरूले बजारमा ल्याएर निलामी गर्नुहुन्छ त्यो निलामी बन्द गर्नुको लागि यो यात्रा हो गोर्खाल्यान्डको नाममा हाम्रो 2007 को गोर्खा जनमुक्ति मोर्चा हो हामी पनि त्यहाँ थियौँ हाम्रो सतीश भुक्रेल हाम्रो आलोकान्ता मन्तुलो अमृत भाइ हाम्रो यहाँको जति नेतृत्वभित्र सबै थियौँ हामी राजनीतिमा त्यस्तो विज्ञ थिएनौँ हामी राजनीतिमा त्यस्तो सचेत थिएनौँ हो गोर्खाल्यान्ड भनेर हामीले पनि सबै आफ्नो बिजनेस पार्ट व्यापार छोडेर अगाडि लाग्यौँ त पछि फर्केर मैले राजनीतिक 2017 राम्रोसँगले बुझेँ त्यस ताल 2007 को गोर्खाल्यान्डको आन्दोलन तपाईँहरूले हेर्नुहोस् बुझ्नुहोस् त्यस तालको आन्दोलन ती विगतका आन्दोलनकारी नेताले गोर्खाल्यान्डको नाम गरेर सुभाष घिसिङलाई खेद्ने आन्दोलन मात्र थियो रहेछ त्यति बेला हाम्रो रिपोर्टर दाजुभाइहरू यहाँ छ त्यति बेला उहाँले बङ्गाल पुलिसको सहायता लिएर त्यति बेला सिपिएम गभर्मेन्ट थियो बङ्गाल पुलिस वहाँसँग हर्ष हास उसको साथमा हुन्थ्यो कहिले पनि गोर्खाल्यान्डको भाषण हुँदाखेरि उसको पिछाडि उभिरहेको हुन्थ्यो तपाईँहरूले हेर्नुहोस् त्यस्ताको क्लिपिङहरू त्यस्ताको गोर्खाल्यान्ड हाम्रो जनतालाई झुक्काएर हाम्रो दिदीबहिनीलाई सिन्दुर पुसाएर हाम्रो चेलीबेटीको कोक शून्य बनाएर सुभाष घिसिङलाई खेद्नु सिपिएम गभर्मेन्टसँग बसेर एउटा डिजाइन मात्रै थियो रहेछ त्यस तालको गोर्खाल्यान्डको आन्दोलनमा हाम्रो जिएलपी दाजुबहिनीहरूलाई उहाँहरूको 12 वर्ष एउटा युग हुन्छ 12 वर्ष भनेको सानो युग होइन उहाँहरूको आफ्नो जीवनकाल उहाँले नष्ट गराइदियो हाम्रो 12 वर्षको युवा भाइहरूको समय बर्बाद गराइदियो त्यति बेलाको गोर्खाल्यान्ड सबै उहाँसँग पुलिस प्रशासनले सहयोग दिएर उहाँलाई गोर्खाल्यान्ड भन्ने सिपिएम गभर्मेन्टले फ्रिडम दिएर गोर्खाल्यान्डको मुभमेन्ट गराएर सुभाष घिसिङलाई पहाडबाट खेदाउने मात्रै हो गोर्खाल्यान्ड हेर्नुहोस् त्यति बेला तपाईँहरू रिकल गरेर फर्केर हेर्नुहोस् हामीलाई मैले बार बार भन्छु तपाईँलाई हामीलाई हाम्रै मान्छेले झुक्काएको भनेको चाहिँ यही हो हामीलाई हाम्रै मान्छेले शोषण गरेको भनेको यही हो र हाम्रो गोर्खाल्यान्डको नाम लिएर जिटिए थपियो मैले बार बार भन्छु हेर्नुहोस् कुनै पनि पोलिटिकल पार्टीले कुनै पनि पोलिटिकल पार्टीले मागेको गोर्खाल्यान्ड भनेको चाहिँ हाम्रो दिदीबहिनीको सिन्दुर पुस्नुको लागि मात्रै हो हाम्रो आमा बाबाको कोख शून्य बनाउनु मात्रै हो हेर्नुहोस् हाम्रो नानीहरूको बाबामा खोसिनु मात्रै हो जिएनएलएफले 86 आन्दोलन गर्यो धेरै सहीद बनायो बिजिएससीमा कन्भर्ट भयो गोर्खा जनमुक्ति मोर्चा 2007 आन्दोलन सुरु भयो धेरै सहीद बनायो धेरै नष्ट गर्यो हामीले पहाडलाई धेरै नोक्सान बनायो अनि गएर जिटिएमा कन्भर्ट भयो र पोलिटिकल पार्टीले मागेको गोर्खाल्यान्ड कुर्सीसँग साट्छ भनेर प्रमाण भइसकेको छ र यसमा गोर्खाल्यान्ड मैले बार बार भन्दैछु गोर्खाहरूको एउटा आमा समान शब्द हो यसमा हाम्रो श्रीकेशीहरू जस्तो अगाडि आउनुपर्छ हाम्रो गोर्खाहरूको दिग्गज व्यक्तिहरू अगाडि आउनुपर्छ तर पोलिटिकल पार्टी फर्म गरेर होइन गोर्खाहरूको नन पोलिटिकल फर्म गरेर हेर्नुहोस् भाषाको आन्दोलन भाषाको आन्दोलन कुनै पनि पोलिटिकल पार्टीले गरेको आन्दोलन थिएन त्यहाँभित्र हिडन एजेन्डा थिएन त्यहाँभित्र सत्ताको लोभ थिएन त्यहाँभित्र कुर्सीको लोभ थिएन र हामीले भाषा हामीले प्राप्त गर्न सक्यौँ त्यस्तै गोर्खाहरूको दिग्गज दिग्गज हाम्रो गोर्खाहरूको विभूतिले यो गोर्खाल्यान्डको आन्दोलनलाई सम्हालेर अगाडि लानुपर्छ
गोर्खाल्यान्डको आन्दोलन बङ्गाल सरकारलाई बुझाउने केन्द्र सरकारलाई बुझाउने सब्जेक्ट हो भन्नु म बार बार भन्दैछु. गोर्खाल्यान्डको नाममा हाम्रो कालिम्पोङ बन्द गरेर दार्जिलिङ बन्द गरेर खरसाङ बन्द गरेर हामीले हाम्रै मान्छेलाई दुःख दिएर हाम्रै मान्छेलाई पीडा दिएर हाम्रै चालक दाजुभाइहरूको गाडी बन्द गरेर उनीहरूको घरलाई विचलन बनाएर पाउने चिज होइन गोर्खाल्यान्ड भन्नुहोस्. त्यो एउटा लिडरहरूले आफ्नो सत्ताको लागि एउटा प्रयोग गर्ने शब्द बनाइसकेको छ. यसको विरोध गर्नु निक्लेको हो म. मलाई सही ढङ्गले भन्नु मलाई केही पनि डर लाग्दैन. हेर्नुहोस् गोर्खाल्यान्ड भनेन भने हुनु त गोर्खाल्यान्ड भनेन भने तपाईँहरूले भोट पनि दिँदैन. लिडरहरूलाई डर छ, चिन्ता छ, उनीहरूले कुर्सीमा जानु पाउँदैन गोर्खाल्यान्ड भनेन भने. तर म चाहिँ मैले क्लियर भनिदिएको छु, गोर्खाल्यान्ड गोर्खाहरूको विभूतिले मान्छ. म गोर्खाल्यान्ड भनेर तपाईँहरूलाई दुःख पनि दिन्न, कष्ट पनि दिन्न. नजान्ने कुरो नसक्ने सब्जेक्ट म लिएर अगाडि पढ्नै पर्दैन. र मलाई तपाईँहरूले भोट दिनुहोस् नदिनुहोस् मलाई त्यसको पर्वाह पनि छैन. मैले एउटा संस्कार लिएर चलेको छु, एउटा सोच लिएर चलेको छु. म भोटका लागि आएको होइन, भोलि भोटमा म उठ्दिनँ पनि. हेर्नु चाहिँ एमएलए इलेक्सनमा भोटको लागि आएको होइन म. आजको यो अभियान यो भोटको अभियान होइन. यो आजको अभियान भनेको पाहाडमा एउटा सोचको परिवर्तन ल्याउनु छ मलाई. पाहाडमा जुन एउटा सोच छ हाम्रो जलाउने भत्काउने तोड्नेलाई तपाईँहरूले साथ दिनुहुन्छ कि बनाउने निर्माण गर्न साथ दिनुहुन्छ, त्यो सोचलाई म हेर्नु आएको तपाईँहरूको अगाडि. उहाँको धेरै झुक्यौँ हामी, धेरै ठग्यौँ, अझै कति ठगिने, अझै कति लट्टिने. मलाई तपाईँहरूको अगाडि आएर मेरो आफ्नो नसा फुल्लाइ फुलाइ कराउनु पनि छैन. मैले मेरो मान्छेलाई म कराएर बुझाउन चाहदिनँ. साधारण भाषामा साधारण ल्याङ्ग्वेजमा मैले बुझाएर जानुपर्छ. आफ्नै मान्छेलाई राख्छ अगाडि, कराएको छ कराएको छ. म रवि भाइलाई पनि भन्छु, साह्रो त्यो काले भाइको पछाडि नलाग्नु तिमी. तिम्रो राम्रो एनर्जी छ, तिमी राम्रो काम गर्दैछौ, तिमीलाई कालिम्पोङवासीले तिम्रो मनमा बसिसकेको छ. त्यो काले भाइको भिडमा केही हुँदैन. उसको पछाडि लाग्यो भने लाग्यो भने तिम्रो एनर्जी पनि त्यता डाइभर्ट हुन्छ. आज धेरै लाग्यो अब नलाग्नु. तिम्रो कर्मलाई कालिम्पोङले देखिरहेको छ, तिम्रो काममा तिमीले अगाडि कालिम्पोङवासीले देखिरहेको छ. र काले भाइहरू उफ्रिँदै गर्छ, केही छैन. त्यो काले भाइहरूले विगतमा बहुत गाली खाएको, अहिले पुज्दै गरेको नेताहरूको जहिले पनि गाली खान्थ्यो, जहिले पनि गाली खान्थ्यो. र कालिम्पोङको म भूतपूर्व समाजवालालाई यहाँबाट मञ्चबाट भन्न चाहन्छु, कालिम्पोङको अहिले जुन भत्काउनेपट्टि लागेको नेताहरूलाई म तपाईँहरूलाई मञ्चबाट रिक्वेस्ट गर्न चाहन्छु. कालिम्पोङमा तपाईँहरूले गाली मात्रै खाइरहने. पहिला पनि जहिले पनि कालिम्पोङमा आयो गाली मात्रै गर्थ्यो. कालिम्पोङको सेन्ट्रल कमिटी मिटिङ हुन्थ्यो, गाली मात्रै गर्थ्यो. कालिम्पोङको सभासदले गाली मात्रै खान्थ्यो. तपाईँहरूलाई गाली गर्ने नेता मनपर्छ कि तपाईँहरूको साथमा साथ हिँड्ने नेता? तपाईँहरू सोच्नुहोस् अब, कालिम्पोङलाई निर्माण गर्ने नेता चाहिन्छ, कालिम्पोङलाई जलाउने नेता चाहिन्छ? तपाईँहरू सोच्नुहोस् अब, आउनुहोस् कालिम्पोङको स्वाभिमानलाई बचाएर राख्नुहोस्. कालिम्पोङमा स्वाभिमानी व्यक्तिहरू बस्छन्. म कालिम्पोङ चलाउनु आएको होइन, म कालिम्पोङमा लिडर हुनु आएको होइन. हेर्नुहोस् कालिम्पोङलाई साथ दिनु मात्रै आएको हो. कालिम्पोङको दुःखमा अनि थाहा उभिएको हुन्छ अहिले पनि. मलाई यहाँ लिडर हुनु, कालिम्पोङ चलाउनु आएको होइन. कालिम्पोङमा आफ्नो गाना आफ्नो तरिकाले बज्नु पाउनुपर्छ. कालिम्पोङमा व्यापारीहरूले आफ्नो मनले व्यापार गर्नु पाउनुपर्छ. कालिम्पोङमा जमिनको बिक्री गर्दा जमिन किन्दा आफ्नो खुसीले किन्नु पनि पाउनुपर्छ, बेच्नु पनि पाउनुपर्छ. कालिम्पोङमा गुन्डा ट्याक्स बन्द भएको छ, अब जो किन्नुहोस् कालिम्पोङवासी, फेरि त्यो ट्याक्स उठ्नु सक्छ. कालिम्पोङमा हामीले अहिलेसम्म यत्रो पोलिटिकल प्रोग्राम गऱ्यौँ, कुनै पनि व्यापारीले मलाई आएर भनोस् हामीले पाँच पैसामा उहाँलाई डिमान्ड गरेको छौँ, अहिलेसम्म उहाँहरूले आएर हामीलाई फुक्ता उतारा दिनुहोस्. तपाईँहरू शान्ति, आज मैले सबैलाई हेर्दै तपाईँहरूको अनुहारमा धेरै उज्यालो थियो. कालिम्पोङमा कालो छाया आएको छ, कालिम्पोङवासीले बेलुका खोसाले डढाउनुहोस्, नत्र भने तपाईँहरूलाई जमिन किन्दा पनि पैसै मान्छ, तपाईँहरू अलिकति के प्रोग्राम भए पनि पैसै मान्छ, जे गर्दा पनि पैसा मान्ने.
पैसाले के गर्छ पुग्दै कति लाग्छ पैसा मान्छेलाई के रोटी खानु भात खानु त हो यो कालिम्पोङको जुन विगतको दिनको अवस्था छ कालिम्पोङको जुन विगतको दिनको सोच थियो त्यो सोचलाई विरोध गर्ने कालिम्पोङवासीले धेरै भोगेको छ हेर्नुहोस् कालिम्पोङवासी आफ्नो प्रकारले गाउनु पाउँदैन थियो आफ्नो प्रकारले नाच्नु पाउँदैन थियो आफ्नो प्रकारले हाँस्नु पाउँदैन थियो डेमोक्रेसी थिएन कलाकारहरूले आफ्नो कला प्रदर्शन गर्नुमा रोक लाउँथ्यो मुभी बनाउँदाखेरि पनि आफ्नो प्रकारले मुभी बनाउनु पाउँदैन थियो हिजो अस्ति मात्रै मैले एउटा प्रेस माध्यमबाट देखेँ हाम्रो भानुपालाको विक्रम भाइले बोलेको देखियो त्यति बेला उहाँले पिक्चर बनाउनु भएको थियो रहेछ पिक्चर बनाउने आफ्नो सोच हुन्छ नि आफ्नो सोचमा उहाँले पिक्चर बनाउनु भएछ त्यो सोच पाटलेबाजमा मन परेन रहेछ फेरि उहाँलाई पिक्चर ब्यान गर्नु लायो भनेर उहाँहरूले बोल्दै थियो त्यस्तो दिन थियो मैले त्यसै कालो छोएँ भने भएन नि त्यस्तो दिन थियो र म पस्दाखेरि मैले आज कालिम्पोङको जति पनि व्यापारी दाजुभाइहरू देखेँ उनीहरूको अनुहार उजालो थियो हँसिलो थियो उहाँहरूलाई एउटा मनोबल बढेको थियो उहाँहरूको जुन विगतमा भोगेको कुराहरू फेरि हामीलाई आइपर्सक्यो भन्ने एउटा उहाँहरूको चिन्ता थियो चिन्ता आज उहाँले दूर भएको मैले उहाँको अनुहारबाट पाएँ अनि म यो अभियान यो परिवर्तन लहर सत्ताको लागि होइन आज नै म तपाईँहरू भनेर जान्छु यहाँ गएर म सत्ताको लोभ पनि गर्दिनँ म सत्ताको माया पनि गर्दिनँ मलाई माया गर्छु भने मलाई मेरो पहाडवासीको माया छ मलाई चिन्ता छ भने मलाई मेरो पहाडवासीको भविष्यको चिन्ता छ मलाई सत्ताको म भोगी पनि होइन हेर्नुहोस् मलाई सत्ताको माया पनि लाग्दैन मलाई सत्ताको मलाई चिन्ता पनि लाग्दैन मलाई चिन्ता छ भने मलाई मेरो पहाडको युवा भाइ बहिनीको बेरोजगार शिकार छ यिनीहरूलाई रोजगार दिनेको मलाई चिन्ता छ हेर्नुहोस् मलाई चिन्ता छ भने मलाई मेरो दाजुभाइ दिदीबहिनी दिनरात पढेको नानीहरू रोजगारको पछाडि लागिरहेको छ कहाँबाट पाउने कसरी पाउने उनीहरूको भविष्यमाथि चिन्ता छ हेर्नुहोस् कुर्सी त आउँछ जान्छ कुर्सी कसैको पाउको बेवा पनि होइन म सत्ता लिन्छु यही लिन्छु भन्दा सत्ता पाउँदैन पनि सत्ता पाउनु त्यस्तो सजिलो छैन सत्ता हुँदा कर्म ठिक गर्नुपर्छ मुखवीर भएर सत्ता सत्ता पाउँदैन कर्मवीर हुनुपर्छ त्यसको लागि र अहिले हेर्छु सत्ता लिन्छु यही लिन्छु भन्छ अब हङ्गरमा आएर किनेर दिनु पर्ला जस्तो भइसक्यो अनि अहिले हेर्छु घोप्रो फुटाइ फुलाइ खोलाउँदै गरेको हुन्छ गाली मात्रै गर्छ हेर्नुहोस् बिजेपीलाई र बिजेपीलाई बिजेपीले गोर्खाहरूलाई केही पनि दिँदैन भनेर त हामीले 2017 तृणमूलसँग एलायन्स गरेर ममता ब्यानर्जीसँग टेबलमा सेटिङ गरेर हामी अगाडि चलेको हो त्यस्तो बेलामा पहाडमा आन्दोलन गरेर आन्दोलनकारीहरूलाई विचलित बनाएर शहीदको परिवारलाई विचलित बनाएर हाम्रो कमानवासीको रोजगारलाई विचलित बनाएर हाम्रो ड्राइभर दाजुभाइहरूको रोजगारलाई विचलित बनाएर हाम्रो होटलको मालिकहरूको बिजनेस पार्टलाई खतम बनाएर जनतालाई छोडेर सङ्घर्ष गर्नु डर भएर आन्दोलनकारी कि आन्दोलन फत्ते गर्छ कि जेल जान्छ कि शहीद हुन्छ आन्दोलनकारी कहिल्यै विस्थापित हुँदैन आन्दोलनकारी आन्दोलनको फिल्ड छोडेर कहिले भाग्दैन आन्दोलनकारी कि जेल जान्छ कि आन्दोलन फत्ते गर्छ कि वीर गति प्राप्त हुन्छ आन्दोलन लिडर र यो सङ्घर्ष गर्नु सक्दैन भने आन्दोलनमा अगाडि जनताको माझमा उभिनु सक्दैन भने र आन्दोलनलाई फेस गर्नु सक्दैन भने आन्दोलन किन गर्नु हामी त आन्दोलन गर्दाखेरि आन्दोलनको फिल्डमा थिएँ हेर्नु त्यति बेला मैले खरसाङको लिडरसिप गर्दै थिएँ 13 फिल्डमा थिएँ 7 फिल्डमा थिएँ 13 फिल्डमा खट्दा खट्दै 6 जेलमा बसेको पनि हो म जेलमा 6 जेलमा बस्दा बस्दै फेरि जिटिए थापा ल्याएको पनि हो यो 2017 फिल्डमै थिएँ मैले छोडिनँ फिल्ड
तर मैले हेरे हाम्रो आन्दोलनकारीहरूको हालत खराब गरेर हाम्रो आन्दोलन गर्ने लिडरहरू ढाड फर्काएर कतातिर लागिसकेको छ. अब यसलाई कुनै न कुनै उपाय गरेर डाइलगमा बसेर मैले यसलाई साम्य बनाउनु पर्छ भनेर आफ्नो ज्यानको पर्वाह नगरिकन म यो पहाडलाई विनय तामाङज्यूको नेतृत्वमा हामी दुई भाइ भएर निस्केको हो. र जुन मैले गोरेटो फैलाएँ मैले भने बिजेपीले त हामीलाई 15 वर्ष खाइदियो. त्यो मैले 2017 मैले पहाडलाई बुझाइसकेको छु अनि पहाडले बुझिनु सकेको छ. बिजेपीले गोर्खाहरूलाई केही दिँदैन, काँटी पनि दिएन नि. बिजेपीले गोर्खाहरूलाई काँटी पनि दिएन. बाप हेर्नुहोस्, योपालिको 5 वर्ष मैले भोट हालिनँ, 10 वर्ष त मैले पनि हालेको, र 15 वर्ष पहाडले त भोट दिएकै हो. र 15 वर्ष दिँदा पनि बिजेपीले केही दिने पहाड बसेर बुझेको छ. अनि हामीले 2017 बुझेर यो चाहिँ होइन, हाम्रो सरकारसँग मिलेर हामीले काम गरेर हाम्रो पहाडलाई विकसित गराउनुपर्छ. पोलिटिकल पार्टीले मागेको गोर्खाल्यान्ड चाहिँ हाम्रो दिदीबहिनीलाई जिउँदो बुझाउनु मात्रै हो, हाम्रोलाई आफूले आफूलाई कष्ट दिनु मात्रै हो. यसलाई गोर्खाहरूको विभूतिले अगाडि लिएर जानुपर्छ भन्नुहुन्न. हामीले मिस ममता ब्यानर्जीसँग एलायन्स गरेर डाइलगमा गएर हामीले पहाडलाई साम्य बनाएर फेरि पहाडले पुरानो धुनमा नाच्नु जानिसकेको छ, गाउनु जानिसकेको छ. अहिले हेर्नुहोस्, यत्रो बिना हाम्रो रालीको तपाईँहरूले कहीँ मुर्दावा कमाएर सुन्नुभयो? हामी गाउँदै नाच्दै एउटा राम्रो प्रकारले हामी अगाडि बढेर आयौँ, राम्रो सोचले बढेर आयौँ. मैले एउटा सोच बनाएर हिँडिसकेको छु. हामी ममता ब्यानर्जीसँग 2017 मिलेर हामी काम गर्छौँ. भोलि पनि म मिलेर काम गर्छु. म घरिघरि पार्टी चाहिँ चेन्ज गर्ने व्यक्ति हेरे हेर्नुहोस्, घरि यो घरि त्यो भनेर मैले एउटा गोरेटो कोरिसकेको छु. म त्यो गोरेटो ल्याउँछु. म तपाईँहरूलाई भने म खुल्ला रूपले भन्छु, म ढाँट्दिनँ. माथि गएर भिन्दै मुनि गएर भिन्दै म गर्ने व्यक्ति पनि होइन. म ढाँटेर काम गर्दिनँ. मलाई तपाईँहरूले भोट दिनुहोस् नदिनुहोस् तपाईँहरूको सोचको हो, तर मेरो सोच मेरो विचार भनेको मैले एउटा गोरेटो कोरिसकेको छु. म त्यो गोरेटोमा हिँडिरहेको छु. हामीलाई मलाई सबैभन्दा मैले भने मेरोलाई सबैभन्दा चिन्ता भनेको हाम्रो पहाडको सिस्टम कल्याण भएको छ, सिस्टम बनाउनु छ. हाम्रो नानीहरू बेरोजगार भएको छ, रोजगार दिनु छ. हेर्नुहोस्, अहिले हाम्रो पहाडमा पेन्सन भएको बाबुआमाको तलबले छोरा बुहारी र नानीहरू केही पेन्सनले पढ्दैछ. त्यस्तो अवस्थामा पहाड पुगिसकेको छौँ हामी, त्यस्तो अवस्थामा पहाड पुगिसकेको छौँ. अनि हामीले अहिले पनि फेरि आन्दोलनै गर्ने, जलाउने, मैले गोर्खाल्यान्ड भन्ने तपाईँलाई झुक्काएर भोट माग्ने त्यो प्रकारको चाहिँ म विरोध गरेर निस्केको हो. मैले भने म एकदम रियालिटी र प्र्याक्टिकलमा काम गर्छु. रियालिटी र प्र्याक्टिकलमा काम गर्दा हामीलाई पहाडले विकसित पहाड चाहन्छ या चाहँदैन त्यो हामी जनतामा त छोडिदिएको छौँ. हेर्नुहोस्, अब जनताले नेता चुज गर्छ, या चलाउने नेता चुज गर्छ, या निर्माण गर्ने नेता चुज गर्छ, यो जनताको हातमा छ. तर अहिले आएर घोप्रो फुटाउँदै बिजेपीलाई गाली गर्दैछ. त्यो त हामीले 2017 बुझा उसले बुझेको भन्दा अरू सही हुँदैन थियो नि त. हाम्रो नानीहरू बेरोजगार हुँदैन थियो, हाम्रो दाजुभाइहरूको गाडी बन्द हुँदैन थियो. त्यही 2017 हामीले बुझाउँदा चाहिँ हामी चाहिँ गोर्खाल्यान्ड विरोधी भयो. अहिले तिमी चाहिँ के को विरोधी भयो फेरि? त्यही म सिएम म्याडमलाई भन्छु, तपाईँलाई अहिले जो मिल्नु खोज्दैछ भने त तपाईँसँग मैले नक्सा देखेको छुइनँ कहीँ पनि. जो मिल्नु खोज्दैछ उसले चाहिँ 3 पल्ट धोका दिएको हो. अहिले पनि 2021 कल्लाइदिन्छु, 2024 कल्लाइदिन्छु भन्दैछ. हामी चाहिँ एक लाइन पक्रेर हिँडेपछि त्यो लाइनमा हिँड्ने व्यक्तिहरू हो. हामीले जनतालाई एउटा कोरेटोमा कोरिसकेपछि घरि तिमीहरू यो बाटो हिँड, घरि तिमीहरू यो बाटो हिँड, घरि चोर बाटो हिँड, घरि सर्टकट हिँड भन्ने व्यक्तिहरू हो. हामी जसरी भन जनतालाई सही ढङ्गले सही प्रकारले कोरेटोमा दोहोऱ्याएर एउटा ठाउँमा पुऱ्याउनु छ. र यो यात्रा, यो सङ्घर्ष धेरै गर्नु छ. हेर्नुहोस्, पहाड धेरै अस्त व्यस्त अवस्थामा छ. जुन कुर्सीमा म अहिले पुगेको छु नि, जहाँ बस्दा पनि घोच्ने खुसी छ, जहाँ बस्दा पनि घोच्छ. सबैको डिसब्यालेन्स भएको कुर्सीमा चाहिँ म अहिले पुगेको छु. कति गाह्रो छ मलाई पनि थाहा छ.
Corruption gore bhanera gali garcha bhai ho ma jasari nominated ho tapaharu tisari sarkar le nominated bhako aafno swabhiman ma basnuhos tapaharulai bhaneko chha tesko jawab dinuhos kinabhane tapaharule pratyek garibko ghar banaunu bhako chha tapaharule pratyek kheute ma gara galli galli ma hamro jati ko lagi ghar nirman garnu bhako chha tapaharule feri tapaharu dadaunu pardaina aba hijuko tara aajuko ma farak chha आजको त्यो फ्रस्ट्रेसन भाषणहरू छ फ्रस्ट्रेसन कराईहरू छ हिजो त सबैले मैले पनि गोर्खाको नेतै हुन सोचेको थिएँ तर मैले त 2017 बुझेँ हामी त झुक्किएको रहेछौँ भनेर आज यो जनताले बुझ्दैछ र अझै बुझाउनु छ मलाई अझै सम्झाउनु छ अझै धेरै चिजहरू देखाउनु छ रेलवेको लागि त्यसै भन्दै थियो रेलवेमा त तिमीले दाजु तिमीले कमिसन नमिल्दा रेलको काम गर्न नदिएको हो अहिले हामीले खुल्ला रूपले रेलको काम गर्दैछौँ किनभने हामीलाई पहाडमा विकास चाहिएको छ हाम्रो पहाडमा रेल पुग्नुपर्छ हाम्रो पहाडमा कनेक्टिभिटी हुनुपर्छ हाम्रो पहाडमा त्यहाँ बन्ने पर्ने भने हाम्रो दाजुभाइ दिदीबहिनी रोजगार पाउँछ अहिले पनि त्यो काममा हाम्रो हाइवेको भाइहरूले आफ्नो प्रकारले उहाँले रोजगार पाइरहेको छ आफ्नो प्रकारले रोजगार पाइरहेको छ प्रत्येक कुरामा प्रत्येक कुरामा कालिम्पोङवासीलाई त सबै कुरो प्रत्येक कुरामा कमिसनको कुरा थियो प्रत्येक कुरामा पैसाको कुरा थियो अनि यस्तो सोचले पाहाडलाई अगाडि लान्छ भन्नुहोस् यस्तो तरिकाले हामी अगाडि बढ्छौँ रिसैले म कालिम्पोङवासीलाई म रिक्वेस्ट गर्छु तपाईँहरू ढुक्कै बस्नुहोस् मैले आज हेरेँ यात्रामा धेरै कालिम्पोङवासीको सोच पनि परिवर्तन भएको छ र कालिम्पोङवासीले अझै धेरै काम गर्नु छ धेरै अगाडि लानु छ कालिम्पोङ आफ्नै स्वाभिमान बोकेको जग्गा हो तपाईँ आफ्नो स्वाभिमानमा बस्नुहोस् कालिम्पोङमा गाली गर्ने लिडर चाहिन्छ कि माया गर्ने लिडर चाहिन्छ कालिम्पोङवासीले सोच्नुहोस् तपाईँहरूले गाली खाने लिडर चाहिन्छ तपाईँलाई कराउने लिडर चाहिन्छ कि परेको बेलामा तपाईँलाई साथ दिने लिडर चाहिन्छ तपाईँले सोच्नुहोस् र कालिम्पोङको व्यापारी वर्गहरू तपाईँहरूले ढुक्कले बिजनेस गर्नु जसरी 3 वर्ष गर्नुभयो फेरि पनि त्यसरी चल्छ तर तपाईँहरूलाई कसैले पनि तङ गऱ्यो तपाईँहरूलाई कसैले पनि गुन्डा ट्याक्स उठायो तपाईँहरूलाई कसैले पनि दग दिँदैन तपाईँहरूलाई सिधा सोच उहाँहरू मलाई भन्दा हुन्छ र विन्टरको मौसम छ जाडोहरू छ यो यात्रा धेरै लामो छ सङ्घर्ष धेरै गर्नु छ यो सङ्घर्ष गर्न हामी पछाडि छोड्नु हुँदैन हेर्नुहोस् हाम्रो यो पहाडको भविष्यको कुरा आउँछ यो कसैलाई अनित थापा र विनय तामाङलाई नेता बनाउने यात्रा होइन हेर्नुहोस् यो हाम्रो पहाडको जुन हामी पहाड धेरै पछाडि परेको छौँ हाम्रो बेरोजगार भाइहरूलाई रोजगार दिनु छ हाम्रो कलाकार दाजुभाइहरूले आफ्नो कला प्रदर्शन गर्नु छ हाम्रो मुभी बनाउने भाइहरूलाई आफ्नो सोचले मुभी बनाउने एउटा जग्गा दिनु छ यो यात्रा सजिलो यात्रा छैन जुन यात्रामा हामीले हिँड्दैछौँ यसमा अडचनहरू धेरै छ तर हामीलाई यो अडचन पार गर्नु छ अनि अन्तमा तपाईँलाई म एउटै कुरा भनेर जान्छु हामी आफ्नो घर आफ्नो घरमा चलाउनुपर्छ अब हाम्रो घर हामीले आफ्नो स्याहार्नुपर्छ हामी आफ्नो खुट्टामा उभिएर हामीले पहाडलाई चलाउन सक्षम हुनुपर्छ र हामी एउटै स्लोगनमा हामी चल्दैछौँ नयाँ सोच नयाँ विचारमा अब दुईवटा स्लोगन लिएर हामी जानुपर्छ हाम्रो घर हाम्रो घर हाम्रो आउने इलेक्सनको स्लोगन हुन्छ हाम्रो घर हाम्रो घर हामी आफ्नो खुट्टामा अगाडि उभिने अनि कालिम्पोङवासीलाई जहिले पनि जति बेला पनि परेको खण्डमा अनि थापा तपाईँहरूको माझमा उभिने बाजा हुँदै मेरो सानो सम्भाषण यहीसँग गर्छु जय गोर्खा जय गोर्खाल्यान्ड धन्यवाद